सेवा सत्कार र आतिथ्य मुलुकको पहिचानको महत्त्वपूर्ण पाटो रहेको हुँदा यस क्षेत्र मार्फत राष्ट्रिय समृद्धि हासिल गर्न सम्भव हुने भएकाले होटल व्यवसायीहरूको यसमा विशेष ध्यान जाने मैले अपेक्षा गरेको छु। पर्यटन तथा होटलको विस्तारसँगै नेपालका नयाँ गन्तव्यहरूको विकास र समृद्धि भएको तथ्य उल्लेख गर्न चाहन्छु। मुलुकको पर्यटनलाई सफल तुल्याउन पूर्वाधारका कामहरू भइरहेको अगाडि बढिरहेका छन्। साथै मुलुकका नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा आई मुलुकमा बढीभन्दा बढी विदेशी पर्यटकहरू भित्र्याउन सके समृद्धि छिटै हासिल गर्न कठिनाइ हुने छैन। मलाई विश्वास छ यो पनि चाँडै नै यो बाटो यो एयर रोड खुल्छ होला, हामीलाई आशा छ। नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्नुपर्दछ। यस वर्ष 10 लाखभन्दा बढी पर्यटक भित्रिसकेको सन्दर्भमा आगामी दिन अझ उत्साहजनक हुनेछ भन्ने मलाई आशा छ। पर्यटन क्षेत्रबाट हुने आय पछिल्लो समय आशातीत ढङ्गले बढिरहेको सन्दर्भमा पर्यटकीय गन्तव्यहरूमा खानेपानी, शौचालय, सरसफाइ, ढल व्यवस्थापन, साइकल लेन, निःशुल्क इन्टरनेट लगायतका आधारभूत सुविधा उपलब्ध गराउँदा यसको प्रभाव अझ व्यापक हुनेछ भन्ने मलाई लाग्दछ। यस्तै जनसङ्ख्याको ठुलो हिस्सा निर्भर रहेको कृषि क्षेत्रमा उत्पादन भएका अन्नबाली तथा अर्गानिक खाद्य वस्तुहरू सिधै तारे होटलहरूमा आपूर्ति गरेर फार्म टु प्लेटको अवधारणा अघि बढाउन म आग्रह गर्दछु। यो फार्म टु प्लेट वास्तवमा होटल व्यवसायी स्वयंले पनि ठुल्ठुला फार्महरू चाहिँ नि कस्तो उत्पादन कस्तो चाहन्छन् आएका पाहुनाले खान र त्यस कारण चाहिँ नि एउटा त आफैले पनि त्यो फार्महरू सञ्चालन गरेर त्यही अनुसारको उत्पादन र त्यही अनुसारको खाना सप्लाई गर्न सकिन्छ। अर्को चाहिँ किसान फार्मसँग चाहिँ सम्झौता गरेर पनि यस्तो यस्तो चाहिने तपाईँहरू उत्पादन गर्नुहोस् हामी लिन्छौँ भनेर पनि सम्झौता गरेर पनि विशेष खालका उत्पादनहरू नेपालको प्रकृतिमा उपयुक्त हुने नेपालको वातावरणमा चाहिँ नि उचित हुने चाहिँ राम्रो हुने खालको चाहिँ नि त्यो कृषि फर्महरूबाट सिधै प्लेटमा सिधै आफ्नो होटल खानामा त्यो चाहिँ नि फर्म टु प्लेट कार्यक्रम यो एउटा विशेष कार्यक्रम यो तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ।